काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे ठूलो निर्णय। दलित भन्ने शब्दले साह्रै पीडा दिँदो रहेछ। यो शब्दसँग जोडिएका सम्पूर्ण आयोग नियोग संघ संस्थाहरू र दलहरू सबै खारेज गरौँ भन्दै धरानका मेयर हर्क साम्पाङले भने हाम्रा एजेन्डा सम्बोधन गर्ने प्रतिबद्धताले सरकारमा जान्छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सरकारमा सहभागी हुने रवि लामिछानेको संकेत। प्रचण्डको दाबी आलो पालो प्रधानमन्त्रीको साझेदारी अथवा समझदारी भएकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा रवि लामिछाने चयन। आफ्नै हरकतले पिरो लिँदै धरानका मेयर हर्क साम्पाङ। माधव नेपाल संसदीय दलको नेता चयन। उपनेतामा राजेन्द्र पाण्डे। सरकार बनाउने केपी ओलीको योजनामा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक। माधव नेपालको चेतावनी। गठबन्धनमा नेतामा अहंकार पलाए जस्तो सुकै स्थितिको सामना गर्छौं। प्रतिपक्षमा बस्ने मुडमा राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छैन। सत्ताको प्रस्ताव। प्रधानमन्त्रीका लागि सबै चीज दाउमा लगाउने काम कहिले गरेको छैन भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने पबजी विश्वकपमा नेपाली दुई टोली अन्तिम चरणमा कम्तीमा 1-1 करोड रकम पाउने निश्चित। विश्वकप फाइनलमा ह्याट्रिक गर्ने एम्बाप्पे दोस्रो खेलाडी बने। कांग्रेस संसदीय दलको नेताको चुनाव पुस 6 गते हुने। माधव नेपालको घोषणा। वामपन्थीको सरकार बन्दैन यो अलमलाउने कुरा मात्रै हो। एम्बाप्पेले पाए गोल्डेन बुट। मेसीलाई गोल्डेन बल। सन्यास लिन्न च्याम्पियनशिपको रूपमा अझै खेल्न चाहन्छु भन्दै मेसीको भनाई। जनमत पार्टीले छाने उपनेता सहित प्रमुख सचेतक र सचेतक। विश्व च्याम्पियन मेसीले गरे ठूलो घोषणा। सांसदहरूले 7 पुसमा शपथ लिने। पुस 10 भित्र नयाँ सरकार बन्नेछ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। संसदीय दलको साझा उम्मेद्वार बनाउन शेखर र गगन पक्ष छलफलमा। शक्ति बाँडफाँडको प्रेसरमा शेरबहादुर देउबा र प्रचण्ड। नयाँ सरकार गठनका लागि संसदलाई भन्दा राष्ट्रपतिलाई चटारो। कांग्रेस संसदीय दलको नेतामा उम्मेदवारी दिन 51,000 रुपैयाँ शुल्क तोकियो। फागुन महिनाभित्र नयाँ राष्ट्रपति र उपराष्ट्रपति चयन भइसक्ने। दलित थर परिवर्तन गर्न देशभरका वडा कार्यालयहरूलाई पञ्जीकरण विभागको पत्र। वर्षामा मेलम्चीको पानी राजधानी ल्याउन संरचना निर्माणको पहल। माओवादी केन्द्रका नेता पुन मंगलबार स्वदेश फर्किने। निर्वाचन आयोगको जलपान कार्यक्रम समापन। ट्विटरको प्रमुख रहने वा नरहने बारेमा परिकर्तासँग मस्कले लिए राय। संसदको शपथ नभई प्रधानमन्त्री बन्न हतारो। विज्ञ भन्छन् संविधानलाई नकुल्चौं। नवनिर्वाचित सांसदहरूलाई चित्रबहादुर केसीले शपथ खुवाउने। गृह कार्यमा जुट्यो सचिवालय। यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य खबर सुरु गरौं रवि लामिछानेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले सरकारमा जाने संकेत गरेका छन्। आज निर्वाचन आयोगमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले आफ्नो पार्टीले सरकारमा जाने निर्णय गरि नसकेको बताए। यद्यपि उनले आफ्नो पार्टीभित्र सत्ताको विषयमा छलफल भइरहेको पनि जानकारी दिएका छन्। हामी छलफलमा छौं। सरकारमा जाने वा नजाने निर्णय गरिसकेका छैनौं भन्दै उनले भने उनले पार्टीले संघीयता र प्रदेश संरचनाको विरोध नगरेको उल्लेख गरे। हामीले प्रदेश चाहिँदैन भनेको होइन, कार्यकर्ता भर्ती गर्ने ठाउँ बनाउनु भएन। उनले भने प्रदेश संरचनालाई सुधार गर्नुपर्ने भनेका हुँ। दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र 2 बाट प्रतिनिधि सभा सदस्य लामिछानेले आफ्नो एजेन्डा सम्बोधन गर्ने प्रतिबद्धताले सरकारमा जाने बताएका छन्। जनजीविकाका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धतामा सरकारमा जान सक्ने उनले बताएका हुन्। लामिछानेले भने हामीले उठाएका एजेन्डा सम्बोधन हुन सक्ने प्रतिबद्धतामा हामी सरकारमा जान सक्छौं, नत्र सरकारमा जानका लागि मात्र सरकारमै जान्नौ। जनताको पक्षमा काम गर्नुपर्छ। हामीले र जनताको पक्षमा काम गर्नको लागि हामी सरकारमा जानेछौं भन्दै उनले बताएका छन्। नयाँ सरकारको रस्साकसी चलिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारमा जाने बारेमा औपचारिक निर्णय गरिसकेको छैन। प्रत्यक्षतर्फ 7 र समानुपातिक तर्फबाट 7 गरी संघीय संसदमा 14 जना सांसदको प्रतिनिधित्व गरेको राप्रपा प्रतिपक्षमा बसेर खबरदारी गर्नुपर्ने बलियो मत बन्दै गएको छ। यद्यपि अहिलेसम्म राप्रपाले संसदीय दलको नेता चुनेको छैन। आज बधाई तथा शुभकामना कार्यक्रम छ। राप्रपा नेत्री रेखा थापाले भनिन् चाँडै संसदीय दलको बैठक बसेर नेता चुन्ने काम हुन्छ, त्यसपछि मात्रै सरकारमा जाने वा प्रतिपक्षमा बस्ने भन्ने बारेमा निर्णय हुन्छ भन्दै बताइएको छ। त्यसो त जनताले आफूलाई प्रतिपक्षमा बसेर खबरदारी गर्ने गरी मत दिएको कारणले अहिले नै सत्तामा जान हतारो गर्न नहुने थापाको तर्क रहेको छ। यानि कि प्रतिपक्षमा बस्ने मुडमा राष्ट्रिय प्रजातन्त्र पार्टी देखिएको छ भने सत्ताको प्रस्ताव कतैबाट आएको छैन भन्दै बताइएको छ।
संघीय संसद सचिवालयले सांसदहरूको शपथ ग्रहण कार्यक्रम 7 पुसमा राखेको छ। आज संसद सचिवालयले 7 पुसको दिउँसो 1 बजे सांसदहरूको शपथ ग्रहण आयोजना गर्ने निर्णय गरेको हो। सांसदहरूले प्रतिनिधि सभाका ज्येष्ठ सदस्यबाट शपथ लिनेछन् भने त्यसअघि ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिनेछन्। निर्वाचन आयोगले संसद सचिवालयले निर्वाचित सांसदहरूको उमेर, जन्ममिति समेतको विवरण उपलब्ध गराउन बताएको थियो र त्यसमध्ये संघीय संसद सचिवालयमा प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यलाई शपथ दिलाउन गृह कार्यमा जुटेको छ। दर्शक महानुभावहरू, नवनिर्वाचित सांसदहरूलाई चित्रबहादुर केसीले शपथ खुवाउने बताइएको छ भने गृह कार्यमा सचिवालय जुटिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा पार्टी सभापति रवि लामिछाने चयन भएका छन्। आज बसेको दलको बैठकले लामिछानेलाई संसदीय दलको नेतामा चयन गरेको हो भने पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले आज बसेको बैठकले प्रारम्भिक निर्वाचनमा निर्विरोध निर्वाचित भएका लामिछानेलाई संसदीय दलको नेता अनुमोदन गरेको जानकारी दिएका छन्। दलको उपनेता, प्रमुख सचेतक र सचेतक भनी चयन हुन बाँकी छ। गत मङ्सिर 4 मा प्रतिनिधि सभामा निर्वाचनमा मात्र भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 13 सिट जितेको छ। दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ विजयी भएपछि कार्यपालिकाका हरेक बैठक लाइभ हुँदै आएको छ। बैठकमा पत्रकारहरू उपस्थित भएर प्रत्यक्ष प्रसारण गर्ने वातावरण धरानमा मिलाइएको छ। यसरी प्रत्यक्ष प्रसारण हुने भएकै कारण कार्यपालिका बैठकका भिडियोहरू सहजै उपलब्ध पनि छन्। दर्शक महानुभावहरू, उक्त भिडियोहरूमा महानगरपालिकाको बैठकमा विभिन्न चर्काचर्की भएको हामी देख्न सक्छौं। दर्शक महानुभावहरू, त्यसमा हर्क साम्पाङले पनि केही हरकत गरेको देखिन्छ भने त्यसमा केही अन्य नेताहरूले पनि हरकत गरेको देख्न सक्छौं। दर्शक महानुभावहरू, त्यसमा भनाभन पनि भएको छ। बैठक बहिष्कार गरेर हिँडेको पनि देखाइएको छ। दर्शक महानुभावहरू, त्यसैगरी जब उनले चमार जातिको नामै किटेर स्टाटस लेखे उनको तीव्र आलोचना सुरु भएको थियो। उनले क्षमायाचना गर्नुपर्ने आवाज सामाजिक सञ्जालमा उच्च भएर उनले सामाजिक सञ्जालमा माफी पनि मागिसकेका छन्। र साथमा दर्शक महानुभावहरू, उनले दलित भन्ने शब्दले साह्रै पीडा दिँदो रहेछ। यो शब्दसँग जोडिएका सम्पूर्ण आयोग, नियोग संस्था र दलहरू सबै खारेज गरौँ भन्दै हर्क साम्पाङले बताएका छन्। त्यसैगरी गृह मन्त्रालय मार्फतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले दलित थर परिवर्तन गरी दलित जातिभित्रको थर कायम गर्न निवेदन परेमा सोही अनुसार गर्न स्थानीय तहलाई निर्देशन समेत दिएको छ। यानि कि दलित थर परिवर्तन गर्न देशभरका वडा कार्यालयहरूलाई पञ्जीकरण विभागले पत्र पठाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 दलीय गठबन्धन बनाउँदा नै आलो-पालो प्रधानमन्त्रीको समझदारी भएको दावी गरेका छन्। चितवनमा हामीसँग कुराकानी गर्दै प्रचण्डले यस्तो बताएका हुन् र हामीले सोध्यौं, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बेलामा केही सहमति भएको थियो। जनादेश आइसकेपछि म प्रचण्ड प्रधानमन्त्री बन्ने भनेर प्रश्न सोध्यौं। प्रचण्डले जवाब दिए, त्यो पनि लिखित औपचारिक केही भएको थिएन। छलफल त पक्कै भएको थियो। हामीले गठबन्धन गर्दा आलो-पालो गर्ने हो भन्ने कुरा चाहिँ भएकै हो। हामीले फेरि सोध्यौं, त्यो सहमति भएको हो त? प्रचण्डले जवाब फर्काए, करिब त्यो समझदारी अहिले पनि छ भन्दै प्रचण्डले बताएका छन्। यानि कि आलो-पालो प्रधानमन्त्रीको समझदारी भएकै हो भन्दै प्रचण्डको दावी रहेको छ। फ्रेन्च सुपरस्टार केलियन एम्बाप्पे विश्वकपको 92 वर्षे इतिहासमा फाइनल खेलमा ह्याट्रिक गोल पूरा गर्ने दोस्रो खेलाडी बनेका छन्। यसअघि उनले 1966 मा इङ्ल्यान्डका जियोफ हर्स्टले फाइनलमा ह्याट्रिक गरेका थिए भने फ्रेन्च च्याम्पियन पेरिस सेन्ट जर्मेन PSG का एम्बाप्पेले अर्जेन्टिनाले 2 पल्ट अग्रता लिएको अवस्थामा गोल गरी खेल बराबरी ल्याएका थिए र पहिलो हाफमै अर्जेन्टिनाले 2 गोलको अग्रता बनाएर फ्रान्सलाई दबावमा राखेको थियो र अहिले अर्जेन्टिना विजेता भइसकेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ दर्शक महानुभावहरू। यद्यपि विश्वकप फाइनलमा ह्याट्रिक गर्ने एम्बाप्पे दोस्रो खेलाडी बनेका छन्। नेपाली कांग्रेसले 6 पुसमा संसदीय दलको निर्वाचन गर्ने भएको छ। आज केन्द्रीय कार्य सम्पादन समितिले बनाएको निर्वाचन समितिले 6 पुसको दलको नेता चयन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ। त्यसका लागि पुस 5 गते बिहान 8 देखि 11 बजेसम्म उम्मेदवारी दर्ता गर्न सकिनेछ भने मतदान भने पुस 6 गते बिहान 8 बजेदेखि 10 बजेसम्म हुनेछ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले ठूला कामहरू गरिरहेका छन्। यसबारेमा तपाईहरुलाई जानकारी नै छ। त्यसमध्ये पछिल्लो समयमा फोहोर व्यवस्थापनमा बालेन शाह अग्रसर देखिएका छन्। फोहोर व्यवस्थापनका लागि उनले कम्पोस्ट बिन पनि उपलब्ध गराउन थालेका छन् र विभिन्न व्यक्तिहरूले कम्पोस्ट बिन पनि लगिरहेका छन्। उक्त मल घरमै बनाउन सकिने भएको छ। आफ्नै घरबाट भएको फोहोरबाट मल बनाउन सकिनेछ र उक्त मलको लागि काठमाडौँ महानगरपालिकाले कम्पोस्ट बिन ल्याइसकेको छ र त्यो महानगरपालिकाका जनतासँग बाँड्न पनि थालिएको छ। दर्शक महानुभावहरू, तपाईहरुले पनि त्यो लिन सक्नुहुनेछ। बालेन शाहले यसबारेमा पहिले नै काम थालनी गरिसकेका थिए र यद्यपि अहिले बालेन शाहले ती सबै कम्पोस्ट बिनहरू सबै व्यक्तिहरूलाई लिन आग्रह पनि गरेका छन्। काठमाडौँवासीहरूलाई लिन उनले आग्रह गरेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामपन्थी शक्ति मिलेर सरकार बनाउने कुरा अल्मल्याउने कुरा मात्र भएको बताएका छन्। आज पार्टी निर्वाचित जनप्रतिनिधिलाई बधाई दिने आयोजित कार्यक्रममा उनले गठबन्धन छोडेर नभएको गठबन्धनमा विश्वास गर्दा घरको न घाटको हुन सक्ने टिप्पणी गरेका छन्। यद्यपि वामपन्थीको सरकार बन्दैन, यो अल्मल्याउने कुरा मात्रै हो भन्दै माधव नेपालको भनाइरहेको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाल चयन भएका छन् भने आज बसेको एकीकृत समाजवादीको बैठकले अध्यक्ष नेपाललाई संसदीय दलको नेतामा चयन गरेको महासचिव बेदुराम भुसालले जानकारी गराएका छन्। त्यस्तै संसदीय दलको उपनेतामा उपाध्यक्ष राजेन्द्र पाण्डे चयन भएका छन् भने दलको सचेतकमा उपमहासचिव प्रकाश ज्वाला चयन भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि पुस 10 गतेसम्मको समय दिएकी छन् भने सो अवधिभित्र आफ्नो नेतृत्वमा सरकार बनाउन दुई ठूला पार्टीले नेपाली कांग्रेस र नेकपा एमाले प्रयास गरिरहेका छन्। दर्शक महानुभावहरू, त्यसै प्रयास गर्ने क्रममा सरकार बनाउने केपी ओलीको योजनामा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक बन्न सक्ने देखिएको छ। तपाईहरूले साँचो सुन्नुभयो। दर्शक महानुभावहरू, बलियो बहुमत निर्माण गर्नुपर्ने भएकाले आफ्नै गठबन्धन गर्ने एमालेको योजनाको केन्द्रमा भने नवोदित राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफूतिर नलिँदा कांग्रेसको नेतृत्वमा पनि रवि मिसिएर माओवादी र एकीकृत समाजवादी बाहेक नै सहजै गैर वाम गठबन्धन बन्न सक्ने आकलन ओलीले गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीले बताए अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओली बीच शुक्रबार साँझ भएको छलफल पनि सकारात्मक छ भन्दै बताइएको छ र आफ्ना एजेन्डा कार्यान्वयन गराउने प्रतिबद्धता पाए सरकारमा जाने राष्ट्रिय स्वतन्त्र पार्टी पनि तयार छ। दर्शक महानुभावहरू, यसमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफूतिर तान्ने प्रयास भइरहेको छ भने कांग्रेसको समीकरणमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि निर्णायक देखिएको छ। अर्जेन्टिनालाई 36 वर्षपछि विश्वकपको उपाधि दिलाएका लियोनल मेसीले तत्काल सन्यास नलिने बताएका छन्। उनले टिवाइसी स्पोर्ट्स सँगको अन्तर्वार्तामा आफूले अझै खेल्ने बताए। मेरा लागि लगभग खेल जीवनको अन्त्यमा सफलता आयो। म राष्ट्रिय टिमको समूहमा रहन चाहन्छु। म विश्व च्याम्पियन भएर अझै केही खेलहरू खेल्न चाहन्छु भन्दै मेसीले भनेका छन्। उनले आफूले चाहेको सबै कुरा पाएको र योभन्दा बढी भगवानसँग माग्न नसक्ने पनि बताएका छन्। त्यसैगरी कतार विश्वकपमा सर्वाधिक गोलकर्ताका रूपमा फ्रान्सका केलियन एम्बाप्पेले गोल्डन बुट पाएका छन् भने उपविजेता अर्जेन्टिनी टिमका सुपरस्टार लियोनल मेसीले विश्वकै सर्वोत्कृष्ट खेलाडीका रूपमा गोल्डन बल पनि पाएका छन्। दोहा स्थित लुसेल रंगशालामा सम्पन्न निकै नै रोमाञ्चक र नाटकीय खेलमा फ्रान्सलाई पेनाल्टी सुटआउटमा पराजित गरी लियोनल मेसी प्रेरित अर्जेन्टिनाले 36 वर्षपछि विश्वकप उपाधि उचालेको हो। त्यस्तै मेसी इज गुड, GOAT अर्थात् गोटको अर्थ हुन्छ ग्रेटर अफ अल टाइम, जसले सर्वकालीन महान भन्ने बुझाउँछ। दर्शक महानुभावहरू, विश्व च्याम्पियन मेसी बनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुस 10 गतिभित्र नयाँ सरकार बन्ने बताएका छन्। आज हामीसँग कुराकानी गर्दै उनले राष्ट्रपतिले दिएको समयभित्रै नयाँ सरकार बन्ने बताएका छन्। उनले गठबन्धनभित्र छलफल गरेर प्रधानमन्त्री चयन गरिने पनि बताएका छन् र आफूले प्रधानमन्त्रीका लागि सबै चिज दाउमा लगाउने काम कहिले नगरेको पनि बताएका छन्। प्रधानमन्त्रीका लागि नेपाली कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन छाडेर नेकपा एमालेसँग गठबन्धन गर्नका लागि माओवादी केन्द्र संवादमा रहेको चर्चा चलिरहेका बेलामा प्रचण्डले यस्तो बताएका हुन्। नयाँ सरकार गठनका लागि शीर्ष नेताहरूबीच छलफल चलिरहेको भन्दै प्रचण्डले पनि बताएका छन्। प्रतिनिधि सभा सदस्यमा 6 सिट जितेको जनमत पार्टीले संसदीय दलको नेता सहितका पदाधिकारी चयन गरेको छ। काठमाडौँको बुद्धनगरमा बसेको बैठकले उपनेतामा अब्दुल खान, प्रमुख सचेतक अनिता शाह, सचेतकमा विनिता सिंह दनुवारलाई चयन गरेको जनमत पार्टीका केन्द्रीय सचिवालय प्रमुख राजेश मण्डलले जानकारी दिएका छन्। यस्तै बैठकले सचिवमा गोमा लामा सापकोटा र कोषाध्यक्षमा सोनु मुर्मुलाई चयन गरेको छ भने अन्य दलले यसअघि संसदीय दलको सचिव र कोषाध्यक्ष चयन गर्ने परम्परा नभए पनि जनमत पार्टीले यी पदमा चयन गरेको हो। आगामी फागुन महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न हुने निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न भएको अवसरमा निर्वाचन आयोगले गरेको जलपान कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यसबारेमा जानकारी गराएका हुन्। सो अवसरमा थपलियाले निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी ऐन बनाउने र त्यसको मस्यौदा तयार गरिएको र अबको संसद बैठक बसेपछि ऐन बनाउने काम पनि उल्लेख गरेका छन्। यद्यपि फागुन महिनाभित्र नयाँ राष्ट्रपति र उपराष्ट्रपति चयन भइसक्ने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन मंगलबार स्वदेश फर्किने भएका छन्। गत मङ्सिर 16 गते उपचारका लागि चीन गएका उनी मंगलबार स्वदेश फर्किन लागेका हुन् र पुनले चीनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार गराएको माओवादी केन्द्रका नेता डीपी ढकालले जानकारी दिनुभएको छ। उनका अनुसार पुनको अवस्थामा सुधार देखिएको छ। जटिल प्रकारको वंशानुगत जन्डिसबाट पीडित पुनको स्वास्थ्यमा समस्या आएपछि चिकित्सकको परामर्शमा फलोअप उपचारका लागि चीन गएका हुन्।
राजनीतिक दलहरूलाई संसद भन्दा बाहिरबाट सरकार बनाउने कुचेष्टा नगर्न विज्ञहरूले सुझाव दिएका छन्। संसदीय शासन पद्धतिमा संसदले नै सरकार बनाउने भएकाले सरकार जहिले संसदप्रति उत्तरदायी हुने विज्ञहरूले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार संविधानको धारा 76 को धारा 2 बमोजिम 7 दिनभित्रको बहुमत सरकार गठन गर्न आह्वान गरेकी थिइन् र त्यसपछि 7 दिनभित्रको छोटो समयमा शपथ ग्रहण गरेर प्रधानमन्त्री नियुक्त हुने सम्भावना छैन। साथै सरकारले संसद अधिवेशन पनि बोलाएको छैन भने शपथ ग्रहण नगरिकन प्रधानमन्त्री बन्न संविधान नमिल्ने भन्दै विज्ञहरूले संसद जनताप्रति उत्तरदायी हुनुपर्ने पनि बताएका छन्। यानि कि संसदको शपथ नभई प्रधानमन्त्री बन्ने हतारो भएको छ भने विज्ञले यसलाई संविधानलाई नकुल्चौं भन्दै बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनका नेताहरूमा अहंकार देखिए जस्तोसुकै परिस्थितिको सामना गर्न तयार रहेको चेतावनी दिएका छन्। आज पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई बधाई दिन आयोजित कार्यक्रममा उनले आफूहरूको चाहना भनी सत्तारूढ गठबन्धनलाई नै निरन्तरता दिने रहेको बताएका छन् र हामीले अहिलेकै गठबन्धनलाई कायम राख्छौं। नेपालले भनी गठबन्धन दलका नेतासँग सँगसँगै जाने सहमति पनि गरेका छौं, तर गठबन्धनभित्रकै दलहरूमा नेताहरूमा अहंकार पलाउँछ भने हामी जस्तोसुकै स्थितिको सामना गर्न तयार छौं। उनले यसबारेमा व्याख्या भने गरेनन्। सत्ता गठबन्धनभित्र शक्ति बाँडफाँडका विषयमा औपचारिक छलफल सुरु नभइसकेका बेलामा नेपालले दिएको चेतावनीलाई अर्थपूर्ण मानिएको छ। प्रत्यक्षमा 10 सिट जितेको एकीकृत समाजवादीले मुख्य 5 पदमध्ये 1 आफूले पाउनुपर्ने दाबी पनि गरेको छ। नेपाली कांग्रेस संसदीय दलको नेतामा एकजना उम्मेद्वार खडा गर्न संस्थापन पक्षको बैठक चलिरहेको छ। नेता शेखर कोइराला र महामन्त्री गगन थापालाई मिलाएर एकजना संसदीय दलको नेताको उम्मेद्वार तय गर्न पक्षका शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। नेता बलबहादुर केसीका अनुसार संसदीय दलमा नेता कोइराला र थापा मध्ये एकजनाका नाममा सहमति जुटाउन आज बिहानीदेखि छलफल भइरहेको छ। अहिलेसम्म सहमति भइ नसकेको उनको भनाइ छ भने छलफलमा नेता शेखर कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री बद्री पाण्डे, जीवन परियार, नेताहरू अर्जुन सिंह, केसी, चन्द्र भण्डारी लगायत सहभागी छन् भन्दै बताइएको छ। यानि कि संसदीय दलको साझा उम्मेद्वार बनाउन शेखर र गगन पक्ष छलफलमा जुटेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारमा जाने वा नजाने विषयमा पार्टीमा छलफल गरेर मात्र निर्णय लिने बताएका छन्। आज पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको कार्यक्रममा उनले मन्त्री खान र सरकारमा जान हतार नगर्ने बताएका हुन्। हामी मन्त्री खानको लागि कसैको घर धाउँदैनौं, कुनै दलको पुच्छर बनेर हिँड्दैनौं। हामीले सरकारमा गएर नगरे पनि कसैलाई समर्थन गर्नु पर्यो भने कारणसहित गर्छौं, कारणसहित जान्छौं। त्यसमा तपाईहरू सबै ढुक्क रहन आग्रह गर्छु। नवनिर्वाचित सांसदहरूलाई बधाई दिन आयोजित कार्यक्रममा उनले भनेका छन्, आफूहरूले सरकारमा जाने भनेर कसम पनि नखाएको भन्दै आगामी दिनमा के गर्दा आफ्नो मान्यताहरू स्थापित हुन्छन् त्यही अनुसार अघि बढ्ने राजेन्द्र लिङदेनले बताएका छन्। सिन्धुपाल्चोकको एलुम्बु गाउँपालिका 1 स्थित मिलिम्ची खोलाको मुहानबाट अस्थायी रूपमा राजधानी ल्याइएको पानीलाई स्थायी बनाउने पहल सुरु भएको छ। वर्षामा पनि पानी ल्याउन आवश्यक संरचना बनाउने विषयमा गृह कार्य भइरहेको मिलिम्ची खानेपानी आयोजनाले जनाएको छ। मुहान स्थलमा हाल अस्थायी संरचना बनाएर पानी राजधानी ल्याइएको छ। पानी ल्याइएको मूलढोकामा फिल्टर राखेर वर्षाको बाढी र हिलो नआउने गरी पानी राजधानी ल्याउने विषयमा सरकारवाला निकायसँग छलफल चलिरहेको आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले हामीलाई जानकारी दिनुभएको छ। यानि कि वर्षामा पनि मिलिम्ची को पानी राजधानी ल्याउन संरचना निर्माणको पहल भइरहेको छ। ट्विटरका प्रमुख कार्यकारी अधिकृत एलन मस्कले भविष्यमा आफू ट्विटरको जिम्मेवारीमा रहने वा नरहने राय लिन एक सर्वेक्षण पोस्ट गर्दै नतिजाको पालना गर्ने प्रतिबद्धता जनाएका छन्। उनले पोस्टमा सोधेका छन् कि म ट्विटरको प्रमुख पदबाट हट्नुपर्छ। उनले निर्णय दिन ट्विटरका प्रयोगकर्ताहरूलाई हो या होइन क्लिक गर्न आग्रह गरेका छन्। आज मतदान सकिन करिब केही समय अगाडिसम्म यो समाचार तयार पार्दासम्म 1,40,00,000 उत्तरदाता मध्ये 56.7%ले होमा मतदान गरेका थिए भने अरूले होइनमा मतदान गरेका थिए। फलोअरसँगको ट्विट एक्सचेन्जमा मस्कले आफूसँग प्रयोगकर्ताको रायभन्दा फरक सोच नभएको पनि बताएका छन्। कांग्रेस संसदीय दलको नेतामा उम्मेदवारी दिँदा 51,000 शुल्क तिर्नुपर्ने भएको छ। मङ्सिर 6 गते बिहान 8 देखि 10 बजेसम्म हुने निर्वाचनका लागि उम्मेदवारले दरखास्तका साथ 51,000 रुपियाँ दाखिल गर्नुपर्ने निर्वाचन समितिले तय गरेको छ। जस अनुसार निर्वाचन प्रक्रिया पुस 4 गतेदेखि सुरु भएर मनोनयन दर्ता पुस 5 गते दिउँसो 2 बजेदेखि 3 बजेसम्म दस्ताखत दिन सकिनेछ भन्दै बताइएको छ। युद्ध मैदानमा भिडन्त गरेको महसुस गराउने अनलाइन गेम पब्जीको विश्वकप च्याम्पियनशिपमा नेपालका 2 टोली अन्तिम चरणमा पुगेका छन्। चिनिया कम्पनी टेन्सेन्टले नोभेम्बर 10 देखि मलेसियामा आयोजना गरेको प्रतियोगितामा सहभागी नेपालका द रियल सोल्जर्स DRS र ट्रेन टु किल अन्तिम चरणमा पुगेका हुन् र सेमिफाइनल चरण पार गरेका नेपाली 2 टोलीले आगामी जनवरी महिनामा हुने फाइनलमा विभिन्न देशका 14 समूह विरुद्ध
प्रतिस्पर्धा गर्नुपर्ने पनि बताइएको छ। यद्यपि पब्जी विश्वकपमा नेपाली 2 टोली अन्तिम चरणमा पुगेका छन् भने कम्तीमा पनि 1-1 करोड रकम पाउने निश्चित भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 10 भित्र 7 दिनको समय दिएर नयाँ प्रधानमन्त्रीका लागि दाबी पेश गर्न समय सीमा निर्धारण गरेसँगै प्रमुख राजनीतिक दलहरू प्रेसरमा परेका छन्। 2 वा 2 भन्दा बढी दल नमिली नयाँ सरकार गठन नहुने निर्वाचन परिणाम आएपछि सहमति र सहकार्यका लागि आसपासमा विश्वास जित्ने राज्यका महत्त्वपूर्ण शक्ति पदहरूको सन्तुलन मिलाएर बाँडफाँड गर्ने तथा गठबन्धनलाई निरन्तरता दिने लगायतका विषयको टुङ्गो लगाउनु पर्ने दलहरूलाई दबाव रहेको छ। यद्यपि शक्ति बाँडफाँडको प्रेसरमा शेरबहादुर देउबा र प्रचण्ड देखिएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य खबरहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।